कालेबुङ 36 नम्बर समष्टिमा जीटीए चुनावको टिकट प्रदान गर्न अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहिला पार्टीलाई संगठित बनाउँदै पार्टीका कर्मठ कार्यकर्ताहरू सागर राईलाई समष्टि अध्यक्ष अनि रोशन छेत्रीलाई समष्टि महासचिवको रूपमा चयन गरेको छ। आज पार्टी कार्यालयमा पार्टी जिल्ला अध्यक्ष सिबी गुरुङ, महासचिव विनय घिसिङ लगायत पार्टीका अन्य जिल्ला समिति नेतृत्वहरूबीच सम्पन्न भएको सभाको अवधि सागर राई र रोशन छेत्रीलाई उक्त पदभार प्रदान गरिएको हो। 36 नम्बर डुङ्ग्रा सिन्धुबुङ समष्टिका लागि पार्टीले आगामी 2 मईका दिन दलीय टिकट प्रदान गर्ने भएको बताइएको छ। अध्यक्ष सागर राईले 36 नम्बर समष्टिमा सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्व एवं कार्यकर्ताहरू एक भएर बसेको दावी गर्दै पार्टीले दिएको उम्मेदवारलाई समष्टिका सम्पूर्ण कार्यकर्ता अनि समर्थक जनताले पूर्ण रूपले समर्थन जनाउने बताएका छन्। सर्वप्रथम मेरो नमस्कार र आज एउटा पार्टीको एउटा प्रोग्राम अनुसार 36 नम्बर समष्टिको हामी सम्पूर्ण यहाँनिर जनभेला भएको थियौँ पार्टीको निर्णय अनुसार र आज पार्टीले दुईवटा पोस्ट हाम्रो 36 नम्बर समष्टिमा प्यारेन्ट्स बडी नभएकोले गर्दा प्यारेन्ट्स बडी गठन गरियो। त्यसमध्ये प्रेसिडेन्टसिप मलाई दिनुभएको छ र जनशक्ति हाम्रो भाइ रोशनलाई दिनुभएको छ र त्यसको आधिकारिक उहाँले हामीलाई सर्टिफिकेट पनि दिनुभएको छ र साथसाथै म के भन्न चाहन्छु भने जुन चाहिँ अब एउटा हामीलाई सेन्ट्रल कमिटीको एउटा निर्देश अनुसार जुन चाहिँ आज एउटा कमिटी गठन गरियो त्यो कमिटीको हामी एउटा निष्ठापूर्वक र पार्टीको एउटा जुन चाहिँ सरसल्लाह अनुसार र समष्टिको समस्त हामी युवा मोर्चा नारी मोर्चा प्यारेन्ट्स बडीले लिएर हामी अगाउँ दिनमा काम गर्नेछौँ र विशेष गरी यो आज जुन चाहिँ मलाई एउटा प्रेसिडेन्सी दिएको छ यो कुनै पार्टीको टिकट होइन र यसमा अनर्थ तपाईँहरूले नलिदिनुहोस्। भोलिको दिनमा जुनै पनि अब हाम्रो पार्टीले घोषणा गर्छ कि फलनाको लागि क्यान्डिडेट भनेर त हामी त्यो क्यान्डिडेटलाई सहितै स्वीकार गरेर पार्टीले जे निर्देश दिन्छ त्यो अनुसारले हामी भोलिको दिनमा अगाउ कार्यक्रमहरू गर्नेछौँ। समष्टि आफैले चाहिँ चयन गर्नुभएको छ तपाईँहरूले आफैले चाहिँ उम्मेदवार? हजुर हेर्नुहोस् यो हामीले हाम्रो समष्टिको उम्मेदवार हामीले हाम्रो भित्री कुरामा हामीले प्रायः एउटा फ्रेमवर्क गरिसकेका छौँ तर अब त्यो फ्रेमवर्कको कुरा आज हामी तपाईँलाई भन्न सक्दैनौँ कारण कतिवटा कुरा हाम्रो प्रोटोकलले हामीलाई दिँदैन तर हामीले हाम्रो एउटा क्यान्डिडेट उम्मेदवार हामीले फ्रेममा हामी ल्याइसकेका छौँ। 36 र 35 अच्छा हेर्नुहोस् यसको अब हामीलाई कुनै एउटा लिखित रूपमा हामीलाई केही आएको छैन त्यसले गर्दा हामीले अहिले यो विषयमा हामी केही बोल्न सक्दैनौँ। हामीलाई जुन दिन अब यो भोलि अथवा पर्सिभित्रमै डिस्ट्रिक्ट कमिटी सेन्ट्रल कमिटीले एउटा मिटिङ राखेर हामीलाई भन्छु भनेको छ त्यहाँदेखि तपाईँहरूलाई हामीले यो कुरा जनाउनेछौँ। चुनावको मुखमै तपाईँहरूलाई समष्टि कमिटी गठन गर्नुभयो पहिला थिएन तपाईँहरूको समष्टि कमिटी? हेर्नुहोस् हाम्रो समष्टि कमिटी पहिला धेरै सब अगाडि नै डिफर्म भएको थियो र हाम्रो एउटा हामीलाई हाम्रो कोअर्डिनेटर राखिदिनु भएको थियो हाम्रो रवि सर रवि दाजुलाई र उहाँकै परामर्शमा आज मलाई एउटा कमिटीको एउटा हामीलाई पदभार दियो कारण उहाँलाई एउटा फाल्टै जिम्मा दिएको छ र उहाँले अब सबै जिम्मा एकैसाथमा निर्वाह गर्नु अलिकति उहाँलाई कठिन पर्दाखेरि समष्टिमा अहिले चुनाव एकदमै आइहाल्यो र चुनावको मुखमा एउटा हामीलाई गार्जेन जस्तो बनाएर पठाएको छ कि सबलाई सम्हालेर एउटा टिमवर्क फ्रेम गर्नु भनेर त्यही आधारमा चाहिँ यो मुखमा हाम्रो कमिटी बनिएको विद्रोह गर्नुभयो होइन तपाईँहरू त्यसमा यथावत रहनुहुन्छ जुन तपाईँहरूले अघिबाटै एउटा कुरा राख्नुभएको थियो हामी टिएमसीलाई उम्मेदवार दियो त्यहाँबाट भन्यो भने हामी विरुद्धमा पनि जानेछौँ त्यो निर्णय विरुद्ध भने त्यसमा अडिक हुनुहुन्छ तपाईँहरू हजुर? अच्छा जुन चाहिँ अस्ति हामीलाई त्यो एउटा भाइरल मेसेज अनुसारले जुन चाहिँ एउटा मेसेज आएको थियो त्यो मेसेज अनुसारले त्यो दिन हामी एज अ साधारण हामी 36 नम्बर समष्टिको जनता भएर आएर हामीले विरोध गरेको थियौँ तर आज अब एउटा प्रोटोकल अनुसार हामीलाई एउटा जुन चाहिँ पदभार दिएको छ त्यसले गर्दा हामी कुनै पनि डिसिजन लिनु अगाडि हामी डिस्ट्रिक्ट कमिटी सेन्ट्रल कमिटीसित एउटा सरसल्लाह गरे बापतै गर्नेछौँ र त्यो कुरा तपाईँहरूलाई चुडान्त भोलि नभए पर्सिको दिनमा तपाईँहरूलाई एकदम हामी प्रेस भेला गरेर हामी भनेछौँ। पार्टीले जति टिकटहरू माने बाँड्दैछ है वितरण गर्दैछ समष्टि पछि नै विरोधको स्वरहरू आइरहेको छ कतिजनाले राजीनामा दिने पनि है यो क्रम पनि चलिरहेको छ। 36 नम्बर समष्टिमा पनि तपाईँको है क्यान्डिडेट डिक्लेयर भइसकेपछि यस्तो तपाईँको असन्तोष आउने सम्भावना कतिको तपाईँले देख्नु भएको छ? हेर्नुहोस् अन्य समष्टिको विषयमा मलाई केही कमेन्ट गर्नु छैन। हाम्रो समष्टिभित्र आज हामी जुन हिसाबले नारी मोर्चा युवा मोर्चा प्यारेन्ट्स बडी सबै भेला भएर एउटा हामीले के मेसेज दिन चाहन्छौँ हामी एकदम सङ्गठित छौँ भन्ने एउटा जुन चाहिँ मेसेज हो त्यसले गर्दा पार्टीले जुन चाहिँ निर्णय दिन्छ त्यसको विरुद्धमा हामी जाँदैनौँ र तपाईँलाई यति चाहिँ हामी भन्न चाहन सक्छौँ कि समस्त अघि हामी सल्लाह गर्न चाहन्छौँ
एउटा क्यान्डिडेट हुन्छ त्यही क्यान्डिडेट हामी समर्थन गर्छौँ हाम्रोबाट कुनै राजीनामा दिने इत्यादि कुराहरू हाम्रो 36 नम्बर समष्टिबाट चाहिँ निस्किँदैन